सब्सक्राइब गर्नुहोस् यस टेक्निकल एजुकेसन च्यानललाई र यस घन्टीलाई दबाउनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा अगाडि हेर्नको लागि। लास्ट मन्थ बोर्ड एक्जाम टाइम टेबल यानि कि एक्जाम आउनुभन्दा 1 महिना अगाडिको टाइम टेबल अहिले चाहिँ अलमोस्ट सबै विद्यार्थीको चाहिँ बोर्ड एक्जाम आउन लागेको छ र बोर्ड एक्जाम आउनुभन्दा 1 महिना अगाडि हामी कसरी पढ्दाखेरि एकदम धेरै नम्बर ल्याउन सकिन्छ भन्ने बारे चाहिँ यहाँ म सिकाइदिन गइरहेको छु। तपाईले चाहिँ म यसमा 15 वटा टिप्सहरुको चाहिँ बारेमा भनिदिन गइरहेको छु जुन चाहिँ मेरो आफ्नै पर्सनल एक्सपिरियन्स पनि हो र रिसर्च पनि गरेको थिएँ। कृपया तपाईले यो भिडियो अन्तिमसम्म हेर्नु होला र यो भिडियोले चाहिँ तपाईको जीवनमा एकदम धेरै परिवर्तन ल्याउनेवाला छ र यो चाहिँ मेरो पुरै एक्सपिरियन्स भएको कारणले गर्दाखेरि तपाईले यी सम्पूर्ण टिप्सहरु फलो गरेर तपाईको चाहिँ एक्जाम एकदम धेरै राम्रो गराउन सक्नुहुन्छ र जसले गर्दा तपाईको फ्युचर करियर पनि एकदमै धेरै ब्राइट हुनेछ। त्यसकारणले गर्दाखेरि स्किप नगरिकन यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। नमस्कार साथीहरु, मेरो नाम पुमबहादुर विक हो। म हाल आईटी इन्जिनियरिङ सकाएर वेल्डिङ इन्टरनेट कम्पनीमा चाहिँ काम गर्दै आइरहेको छु करिब 1 वर्षदेखि र मेरो चाहिँ इन्जिनियरिङ भर्खरै सकिएको छ र म तपाईले चाहिँ अहिलेसम्मको पढ्दाखेरिको एक्सपिरियन्स चाहिँ शेयर गर्न गइरहेको छु जसले गर्दा तपाईको चाहिँ धेरै नम्बर ल्याउनलाई चाहिँ एकदम धेरै मद्दत पुग्नेछ र मैले चाहिँ यी कुराहरु मेन्टेन नगर्दाखेरि पहिलाको क्लास 10 क्लास 12 मा चाहिँ मार्क्सहरु अलि एभरेज आएको थियो र पछि ब्याचलरमा आएपछि मैले यो टिप्सहरु चाहिँ फलो गरेपछि मेरो मार्क्स एकदमै धेरै हाई आएको थियो र मैले चाहिँ अबभ 90% चाहिँ स्कोर गर्न सफल भएको थिएँ। यदि तपाईले यी 15 वटा पोइन्टहरु फलो गर्नुहुन्छ भने तपाईको पनि मार्क्स 90% भन्दा माथि नै आउनेछ। ल सुरु गरौँ है त। फर्स्ट नम्बरमा रहेको छ लिस्ट इजी एन्ड डिफिकल्ट सब्जेक्ट। तपाईले चाहिँ सजिलो र अप्ठ्यारो सब्जेक्टहरु कुन लाग्छ त्यो चाहिँ छुट्याउनुस्। अब पहिले आफ्नो माइन्ड मेकअप हुनुपर्ने हुन्छ, मलाई यो चीजहरु अप्ठ्यारो छ, यो चीजहरु सजिलो छ भन्ने चाहिँ पहिले थाहा हुनुपर्ने हुन्छ र तपाईले चाहिँ क्वेशनहरु पनि हेर्न सक्नुहुन्छ। ओल्ड क्वेशन अनुसार तपाईले त्यताबाट पनि रेफरेन्स लिएर यो चाहिँ अप्ठ्यारो रहेछ, यो चाहिँ सजिलो छ भनेर फिगर आउट गर्न सक्नुहुन्छ र जुन चाहिँ अप्ठ्यारो हुन्छ त्यसलाई चाहिँ बढी फोकस दिनुस्, बढी टाइम दिनुस् र बढी प्रायोरिटी दिनुस्। र सेकेन्ड नम्बरमा रहेको छ सिलेक्ट सब्जेक्ट मर्निङ डे एन्ड इभिनिङ। पढ्ने तरिका चाहिँ स्टुडेन्ट अनुसार चाहिँ फरक हुन्छ र कसैको चाहिँ बिहानमा एउटा, दिउँसोमा अर्को र साँझमा अर्कै सब्जेक्ट पढ्ने बानी हुन्छ र कसैको चाहिँ एक दिनमा एउटा सब्जेक्ट अथवा 2-3 दिनमा एउटा सब्जेक्टलाई चाहिँ कम्प्लिट गर्ने हिसाबले चाहिँ पढ्ने बानी हुन्छ। त्यो चाहिँ आफ्नो बानीमा भर्नुपर्छ र मेरो चाहिँ पर्सनल एक्सपिरियन्स अनुसार चाहिँ कुरा गर्ने भने मैले चाहिँ 1 महिनाको टाइम पिरियडमा चाहिँ 3-4 दिन एउटा सब्जेक्टलाई चाहिँ भ्याउनमा टाइम राख्थेँ र लास्ट 1 दिन चाहिँ रिभिजनको लागि राख्थेँ र त्यसपछि अर्को 3-4 दिन अर्को सब्जेक्टको लागि चाहिँ टाइम राख्थेँ र अर्को 3-4 दिन चाहिँ अर्को सब्जेक्टको लागि टाइम राखेर यसरी ठ्याक्क 1 महिनाको टाइम पिरियडमा पुग्ने गरेर अप्ठ्यारो सजिलो हेरेर सबै सब्जेक्टलाई चाहिँ टाइम मिलाएर राख्ने गर्थेँ र तपाईको चाहिँ पढ्ने टाइमिङको कुरा गर्दाखेरि कसैको चाहिँ बानी बिहानमा पढ्ने हुन्छ, कसैको दिनमा पढ्ने बानी हुन्छ र कसैको चाहिँ साँझमा पढ्ने बानी हुन्छ। यदि तपाईले चाहिँ एकदम धेरै इफेक्टिभ तरिकाले पढ्न जानुहुन्छ भने बिहानमा पढ्नुभयो भने एकदमै धेरै राम्रो हुन्छ। बिहानमा चाहिँ डिस्टर्बेन्सहरु एकदम धेरै कम हुन्छ र बढी पढाइमा चाहिँ फोकस हुन्छ। र मर्निङ टाइममा पढ्दाखेरि तपाईले चाहिँ थ्योरी टाइपको अनि त्यसपछि डेरिभेसनहरु यस्तोहरु गर्न सक्नुहुन्छ र डेमा चाहिँ प्रब्लमहरु सल्भ गर्न सक्नुहुन्छ। इभिनिङमा चाहिँ अलिकति चाहिँ थाकिएको हुन सक्छ र त्यस्तो बेला चाहिँ थ्योरी टाइपको पढ्दाखेरि राम्रो हुन्छ। र त्यस्तै थर्ड नम्बरमा रहेको छ अभोइड डिस्ट्र्याक्सन। तपाईको चाहिँ यस्तो बेलामा चाहिँ डिस्ट्र्याक्सन चाहिँ अभोइड गर्नुपर्ने हुन्छ। जस्तो तपाईले साथीहरु, सोशल मिडिया अनि गेम यस्तै अरु चीजहरुबाट पनि डिस्ट्र्याक्ट भइन सकिन्छ। आफ्नो टाइम टेबल चाहिँ मेन्टेन गर्नको लागि चाहिँ डिस्ट्र्याक्सन भयो भने मेन्टेन गर्न सकिदैन। त्यही भएर यस्तो डिस्ट्र्याक्सन चाहिँ कम्प्लिटली अभोइड नै गर्नुपर्ने हुन्छ। तपाईले जस्ट 1 महिनाको टाइम पिरियडमा तपाईले चाहिँ फ्रेन्ड्सहरुसँग त्यति धेरै कुरा नगर्न सक्नुहुन्छ। सोशल मिडिया एपहरु चाहिँ कम्प्लिटली डिलिट गरेर राख्दै हुन्छ। कसैको गेम खेल्ने बानी हुन्छ र यस्तो यो 1 महिनाको टाइम पिरियडमा चाहिँ गेमहरु पनि नखेल्दै राम्रो हुन्छ र अरु यस्तै अरु पनि डिस्ट्र्याक्सनहरु हुन सक्छन्। त्यो डिस्ट्र्याक्सनहरु कम्प्लिटली अभोइड नै गर्नुपर्ने हुन्छ। र फोर्थ नम्बरमा रहेको छ अलवेज टेक रेफरेन्स। तपाईले चाहिँ नोट पढ्नु भएको छ भने नोटमा सबै कुरा डिटेल्समा नहुन सक्छ र तपाईको चाहिँ बुकमा डिटेल्समा हुन सक्छ, बुकबाट रेफरेन्स लिन सक्नुहुन्छ, नभए तपाईले गाइड पनि हेर्न सक्नुहुन्छ र यदि यो हुँदाहुँदै पनि भएन भने तपाईले अनलाइनबाट रेफरेन्स लिन सक्नुहुन्छ, नभए साथीहरुबाट अथवा टिचरबाट रेफरेन्स लिन सक्नुहुन्छ र
रिफरेन्स चाहिँ आफूले क्लियर नभएको चिजमा चाहिँ रिफरेन्स लिएर त्यसलाई चाहिँ क्लियर हुने र जतिसक्दो राम्रोसँग प्रेजेन्ट गर्नुपर्ने हुन्छ। र 5औं नम्बरमा रहेको छ प्र्याक्टिस विथ राइटिङ। तपाईँले चाहिँ प्र्याक्टिस गर्दाखेरि लेखेरै प्र्याक्टिस गर्नुपर्ने हुन्छ। लेखेर प्र्याक्टिस गरेको चिज चाँडै बिर्सिँदैन र लेखेर प्र्याक्टिस गऱ्यो भने बुझिन्छ पनि। र प्र्याक्टिस गर्दाखेरि पढ्ने मात्रै होइन, घरमा बसेर प्र्याक्टिस गर्नुभएको छ भने लेखेरै प्र्याक्टिस गर्नुहोस्। र यदि तपाईँ गाडीमा हुनुहुन्छ अथवा हिँड्दै हुनुहुन्छ भने त्यति बेला पढ्दा पनि हुन्छ। र यदि घरमै हुनुहुन्छ भने लेखेरै प्र्याक्टिस गर्नु राम्रो हुन्छ। र स्पेसल्ली हार्ड सब्जेक्टलाई त लेखेरै प्र्याक्टिस गर्नुपर्ने हुन्छ। र लेखेरै प्र्याक्टिस गऱ्यो भने बुझिन्छ पनि र लामो समयसम्म सम्झिन पनि सकिन्छ। त्यही भएर लेखेरै प्र्याक्टिस गर्नुपर्ने हुन्छ पढ्दाखेरि चाहिँ। र त्यस्तै 6 नम्बरमा रहेको छ। र 6 नम्बरमा रहेको छ वाच ओल्ड क्वेसन एलोङ विथ द टपिक। यदि तपाईँले कुनै टपिक्स पढ्दै हुनुहुन्छ भने त्यो सँगसँगै ओल्ड क्वेसन पनि हेर्ने गर्नुहोस्। र कुन इयरमा यो टपिकबाट कस्तो कस्तो क्वेसन आइरहेछ, कुन क्वेसन आइरहेछ भनेर तपाईँले चाहिँ प्रत्येक वर्षको हेर्नुभयो भने तपाईँलाई चाहिँ छिटो हुन्छ प्र्याक्टिस गर्नाले। पढ्दा पढ्दै ओल्ड क्वेसन पनि प्रिपेयर हुन्छ। र यसरी ओल्ड क्वेसनमा त मस्ट फोकस गर्नु परिहाल्ने हुन्छ। अलमोस्ट 80% चाहिँ ओल्ड क्वेसनबाटै क्वेसनहरू सोधिने हुँदाखेरि ओल्ड क्वेसनमा चाहिँ फोकस गर्नुपर्ने हुन्छ। र पढ्दा पढ्दै तपाईँले टपिक अनुसार ओल्ड क्वेसन हेर्नुभयो भने तपाईँलाई चाहिँ क्लियर पनि हुन्छ, सजिलो पनि हुन्छ। र पछि ओल्ड क्वेसन प्र्याक्टिस गर्दा सजिलो पनि हुन्छ र एकदम धेरै छिटो पनि हुन्छ। यसरी पढ्दाखेरि टाइममै भ्याउन सकिन्छ। क्वेसनको प्याटर्नहरू एउटै टाइपको हुन्छ, त्यही भएर तपाईँले चाहिँ प्र्याक्टिस गर्न पनि छिटो हुन्छ। त्यही भएर टपिक अनुसारको ओल्ड क्वेसन हेर्नुभयो भने एकदमै धेरै राम्रो हुन्छ। र 7 नम्बरमा रहेको छ मेक फ्ल्यास कार्ड नोट। तपाईँले पढ्दा पढ्दै लेखेर त पढ्नुहुन्छ नै, त्यो चाहिँ तपाईँको रफ भइहाल्यो। र त्यो पढ्दा पढ्दै पनि तपाईँले जुन इम्पोर्टेन्ट फर्मुला अनि त्यसपछि इम्पोर्टेन्ट पोइन्ट्सहरू हुन्छ तिनीहरूलाई चाहिँ एउटा सानो फ्ल्यास कार्ड जस्तो नोट बनाएर त्यसमा चाहिँ टिपेर राख्नुभयो भने राम्रो हुन्छ। तपाईँले चाहिँ प्र्याक्टिस गर्दा गर्दै तपाईँको चाहिँ एउटा सानो नोट पनि बनाइराख्नुपर्ने हुन्छ, जुन चाहिँ फ्ल्यास कार्ड नोट हुन्छ। र त्यसमा चाहिँ तपाईँले मेन पोइन्टहरू टिप्नुपर्ने हुन्छ। र जसलाई हेर्दाखेरि तपाईँले चाहिँ पुरै याद होस्, यसमा यो छ, यसरी गरेको थियो भनेर तपाईँले चाहिँ सजिलो होस्। र जसमा चाहिँ फर्मुला हुनसक्छ अथवा मेन पोइन्ट्सहरू हुनसक्छ अथवा अरू कुनै केही आइडियाहरू हुनसक्छ जसले चाहिँ तपाईँले ठ्याक्क सम्झिँदाखेरि चाहिँ एकदम धेरै छिटो र सजिलो होस्। र बुझ्ने तरिकाले एउटा सानो फ्ल्यास कार्ड नोट पनि बनाउनुहोस्, जुन चाहिँ एकदमै धेरै सर्टमा होस्, जस्ट 1-2 पोइन्ट्समा। र 8औं नम्बरमा रहेको छ अलवेज फलो द सिलेबस। क्वेसन चाहिँ जहिले पनि सिलेबसबाटै आउने हुन्छ। र त्यही भएर हामीले चाहिँ सिलेबस अनुसारै पढ्नुपर्ने हुन्छ। र सबै सिलेबस चाहिँ सबै कभर गर्ने कोसिस गर्नुपर्ने हुन्छ। कुनै स्टुडेन्टको चाहिँ छानेर पढ्ने बानी हुन्छ। र छानेर पढ्दाखेरि कोही बेला त्यताबाट क्वेसन नआएर अर्कोबाट क्वेसन आइदियो भने आफूलाई चाहिँ अप्ठ्यारो हुन्छ। त्यही भएर सकेसम्म सिलेबस चाहिँ कभर गर्ने कोसिस गर्नुहोस्। र इक्जाममा 1-2 नम्बरले पनि धेरै फरक पार्ने हुँदाखेरि सबै चिज पढ्यो भने तपाईँले चाहिँ हार्ड सब्जेक्टको पनि अलिकति केही भयो भने पढ्नु भएको छ भने केही भयो भने लेख्न सकिन्छ। र 2-4 नम्बरले पनि इक्जाममा धेरै ठुलो भूमिका खेल्छ र आफ्नो लाइफ बनाउन एकदमै धेरै मद्दत गर्छ। र त्यस्तै 9औं नम्बरमा रहेको छ डोन्ट मिस इम्पोर्टेन्ट क्वेसन। इम्पोर्टेन्ट क्वेसनलाई चाहिँ मिस नै गर्नु हुँदैन। जस्तो हार्ड सब्जेक्टको इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ जुन आएको हुन्छ रिपिटेडली, कुनै क्वेसन त एकदम धेरै फ्रिक्वेन्टली आइरहेको हुन्छ। यस्तो गोल्डन क्वेसनहरूलाई चाहिँ छोड्नु हुँदैन। र यस्तो क्वेसनमा चाहिँ एकदम धेरै पर्फेक्ट हुनुपर्ने हुन्छ। त्यो क्वेसनलाई चाहिँ तपाईँले छुटाउनै हुँदैन। यदि तपाईँले आउँछ भने आफै लेखिदिनुहोस्, आउँदैन भने तपाईँले चाहिँ कसैको रेफरेन्स लिएर जसरी हुन्छ त्यो क्वेसन चाहिँ फोकस गरेर नहेरिकन आउने हुनुपर्ने हुन्छ। र त्यस्तै 10औं नम्बरमा रहेको छ डोन्ट हेजिटेट टु टेक सपोर्ट अफ अनलाइन फ्रेन्ड्स अर टिचर। तपाईँले चाहिँ यदि कुनै चिजमा चाहिँ क्लियर भएको छैन, कन्फ्युजन भइरहेछ अथवा आइरहेको छैन, बुझ्नु भएको छैन भने अनलाइनको सपोर्ट पनि लिन सक्नुहुन्छ। जस्तो तपाईँले चाहिँ गुगल अनि त्यसपछि युट्युबको सपोर्ट लिन सक्नुहुन्छ। युट्युबमा धेरै चिज चाहिँ भिडियोमा नै एकदम धेरै राम्रोसँग बुझाएर राखेको हुन्छ। र तपाईँले चाहिँ यस्तो नआएको चिजलाई चाहिँ जस्ट हाउ टु गर्ने अनि त्यसपछि तपाईँले चाहिँ कुन चिज आएको छैन त्यो किवर्ड राखेर सर्च गर्नुभयो भने तपाईँले चाहिँ भेट्नुहुन्छ अनलाइनमा। र तपाईँले चाहिँ बुझ्न एकदम धेरै सजिलो हुन्छ। तपाईँले चाहिँ फर्स्टमा अनलाइनमा सजिलैसँग चाहिँ सपोर्ट लिन सक्नुहुन्छ। र त्यस्तै यदि तपाईँले त्यसबाट पनि आएको छैन भने तपाईँले साथीहरूसँग सोध्न सक्नुहुन्छ। यदि साथीहरूसँग पनि सम्भव भएन भने टिचरबाट चाहिँ
सपोर्ट लिन सक्नुहुन्छ र सपोर्ट लिनलाई चाहिँ कहिले पनि हिचकिचाउनु हुँदैन। त्यस्तै 11 नम्बरमा रहेको छ टेक ब्रेक वाइल स्टडिङ। पढ्दाखेरि तपाईँले एकरो पढिरह्यो भने पनि माइन्डले क्याप्चर गर्न सक्दैन र तपाईँले बिचबिचमा ब्रेक पनि लिनुपर्ने हुन्छ। जस्तो 1.5 घन्टा 2 घन्टा 2.5 घन्टामा तपाईँले चाहिँ ब्रेक लिन सक्नुहुन्छ। 10 मिनट 15 मिनट 20 मिनटको ब्रेक लिनुभयो भने तपाईँको माइन्ड फ्रेस हुन्छ र अर्कोचोटि पढ्दाखेरि तपाईँको चाहिँ बडी क्याप्चरिङ हुन्छ। एकरो पढिराख्यो भने दिमागले क्याप्चर नगर्न सक्छ र त्यही भएर तपाईँले बिचबिचमा ब्रेक लिन सक्नुहुन्छ। 10 मिनट म्याक्सिमम् 15 मिनटसम्मको चाहिँ ब्रेक लिन सक्नुहुन्छ र यो ब्रेकमा चाहिँ तपाईँले मनपर्ने गीतहरू सुन्न सक्नुहुन्छ अथवा अरू केही कुराहरू गर्न सक्नुहुन्छ। जस आफूले रमाइलो लाग्ने चिजहरू चाहिँ यो 10-15 मिनटमा गर्न सक्नुहुन्छ र यो गर्दाखेरि तपाईँ चाहिँ यतिबाट डाइभर्ट हुने चाहिँ होइन, जस्ट 10-15 मिनटको लागि चाहिँ ब्रेक लिएर फेरि पुरानै अवस्थामा चाहिँ आउनुपर्ने हुन्छ। र त्यस्तै 12 नम्बर रहेको छ अभोइड वर्क ओन्ली स्टडी इज योर जब। कति स्टुडेन्टले चाहिँ पढ्नुभन्दा काम गर्न चाहिँ सजिलो लाग्छ र यस्तो बेला चाहिँ तपाईँले कसैले काम अराउँछ भने पनि नगर्नुहोस् र यदि तपाईँको आफ्नो पर्सनल काम छ भने पनि अगाडि नै सघाउनुहोस्। यस्तो इक्जामको बेला चाहिँ यता जाने त्यता जाने यस्तो गर्ने उस्तो गर्ने भनेर काममा चाहिँ बढी फोकस गर्नु हुँदैन र यस्तो बेला चाहिँ यो पढ्ने टाइम हो र तपाईँको काम भनेको यो समयमा तपाईँको काम भनेको पढ्ने मात्रै हो। त्यही भएर तपाईँले चाहिँ पढाइमा एकदम धेरै फोकस गर्नुपर्ने हुन्छ। यस्तो घरबाट पनि काम आउँछन् भने सिधै नो भनिदिनुहोस्। जस्ट 24 आवर पढ्नको लागि मात्रै टाइम निकाल्नुहोस्। 1 महिना काम नगर्दैमा केही बिग्रिँदैन। त्यही भएर काम चाहिँ कम्प्लिटली अभोइड नै गरिदिनुहोस्। र त्यसै 13 नम्बरमा रहेको छ एटलिस्ट प्र्याक्टिस 1 क्वेसन पेपर अफ हार्ड सब्जेक्ट एभ्री डे। जुन चाहिँ तपाईँले एकदम धेरै गाह्रो सब्जेक्ट लाग्छ त्यो सब्जेक्टको चाहिँ एउटा क्वेसन पेपर चाहिँ सल्भ गर्नुपर्ने हुन्छ र यसरी तपाईँले सल्भ गर्नुभयो भने इक्जाममा कसरी लेख्ने भन्ने पनि थाहा हुन्छ र इक्जाममा टाइम कसरी मिलाउने भन्ने पनि थाहा हुन्छ र इक्जाममा क्वेसन कसरी फेस गर्ने भन्ने पनि यसले चाहिँ कन्फिडेन्ट बिल्डअप गर्छ। त्यही भएर तपाईँले गाह्रो सब्जेक्टको एक दिनमा चाहिँ एउटा क्वेसन पेपर चाहिँ सल्भ गर्नै पर्ने हुन्छ र जसले गर्दा तपाईँको चाहिँ पछि इक्जाम फेस गर्नलाई चाहिँ एकदमै धेरै हेल्प पुऱ्याउँछ यसले। र 14 नम्बरमा रहेको छ बी सुपर पोजिटिभ। यस्तो बेला चाहिँ तपाईँ आत्तिने अत्तालिने गर्नु हुँदैन र यस्तो बेला चाहिँ एकदम धेरै पोजिटिभ हुनुपर्ने हुन्छ, कन्फिडेन्ट पनि हुनुपर्ने हुन्छ। र मैले यहाँ तपाईँलाई चाहिँ जुन 13वटा कुरा भने त्यो कुरालाई चाहिँ तपाईँले फलो गर्नुभयो भने तपाईँ 100% पास हुनुहुन्छ। क्वेसन आउँदाखेरि बुकबाटै आउँछ, सिलेबसबाटै आउँछ, ओल्ड क्वेसनबाटै रिपिटेड भएर आउँछ। यति प्र्याक्टिस गऱ्यो भने तपाईँको इक्जाम एकदम धेरै राम्रो हुन्छ र त्यही भएर यहाँ भनेअनुसार तपाईँले प्र्याक्टिस गर्नुभयो भने तपाईँले डराउनुपर्ने जरुरी छैन। र विभिन्न मान्छेको विभिन्न कुराहरू हुन्छन्, तिनीहरूको चाहिँ पछि लाग्नु हुँदैन। आफूमा कन्फिडेन्ट हुनुपर्छ र जस्ट टाइम मिलाएर आफूले पढेर थोरै फोकस गरिदियो भने तपाईँको इक्जाम एकदमै धेरै राम्रो हुन्छ र यस्तो बेला डराउनु पर्दैन। र 15 नम्बरमा रहेको छ टेक केयर अफ हेल्थ। र यस्तो बेला चाहिँ तपाईँले आफ्नो हेल्थको एकदम धेरै राम्रोसँग केयर गर्नुपर्ने हुन्छ र यदि यो टाइम भनेको इक्जाम नजिकैको टाइम हो र यस्तो बेला हेल्थ बिग्रियो भने हाम्रो इक्जाम सिधै बिग्रिन्छ। त्यही भएर हेल्थमा चाहिँ एकदम धेरै केयर हुनुपर्ने हुन्छ। समयमा सुत्ने, समयमा खाने, समयमा रेस्ट गर्ने, समयमा पढ्ने, त्यस्तो चाहिँ बानी बसाल्नुपर्ने हुन्छ। र तपाईँको चाहिँ अहिले हेल्थको केयर गरेन भने इक्जामको टाइममा हेल्थ खराब हुनसक्छ र हेल्थ बिग्रियो भने इक्जाम चाहिँ राम्रो हुँदैन। त्यस कारणले गर्दा हेल्थ पनि एकदमै धेरै इम्पोर्टेन्ट कुरा हो र यस्तो बेला आफ्नो हेल्थको पनि एकदम धेरै ख्याल राख्नुपर्ने हुन्छ। र यी सबै 15वटा पोइन्टहरूलाई चाहिँ तपाईँले फलो गर्नुभयो भने तपाईँको इक्जाम एकदम धेरै राम्रो हुनेछ। किनकि मैले पनि ब्याचलर लेभलमा चाहिँ यही टिप्स अनुसारै पढेको थिएँ र त्यसले गर्दा मेरो एकदम धेरै राम्रो नम्बर आयो। मेरो समयमा पनि इन्जिनियरिङ कम्प्लिट भयो र अहिले मलाई फर्दर अगाडि बढ्नलाई पनि सजिलो भएको छ। त्यही भएर यस्तो पढ्ने कुरा चाहिँ समयमै सघाउँदा राम्रो हुन्छ र यो टाइमको चाहिँ एकदम धेरै भ्यालु भएको हुँदाखेरि तपाईँको इक्जामभन्दा अगाडिको 1 महिना चाहिँ एकदम धेरै इम्पोर्टेन्ट हुन्छ। त्यस कारणले गर्दाखेरि यो 15वटा कुरालाई चाहिँ स्ट्रिक्टली फलो गर्नुभयो भने तपाईँको इक्जाम एकदम धेरै राम्रो हुन्छ र जसले गर्दा तपाईँको अगाडिको करियर बनाउन तपाईँलाई एकदम धेरै सजिलो हुन्छ र तपाईँको एकदम धेरै राम्रो फ्युचर पनि बन्नेछ।
साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लागेको छ प्लिज कमेन्ट्समा भन्न नबिर्सनु होला र यदि तपाईँलाई यो भिडियो राम्रो लागेको छ भने प्लिज लाइक गरिदिनु होला। यदि तपाईँलाई यो भिडियो अरू कसैलाई हेल्पफुल हुन्छ भने प्लिज सेयर गर्न नबिर्सनु होला र यदि यस च्यानलले अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला र त्यसकै साइडमा रहेको बेल आइकनले पनि थिच्न नबिर्सनु होला ताकि अब आउने टेक्नोलोजीसँग रिलेटेड नयाँ नयाँ भिडियोहरू तपाईँलाई सबैभन्दा अगाडि मिल्न सकोस्। र लास्टमा जाँदा जाँदै चाहिँ अहिले सम्पूर्ण बोर्ड इक्जामको चाहिँ तयारी गरेर बसिरहनु भएको विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ अल द बेस्ट भन्न चाहन्छु र तपाईँको इक्जाम कस्तो हुन्छ कमेन्ट्समा चाहिँ भन्न नबिर्सनु होला र इक्जाम एकदमै धेरै राम्रो दिनु होला। गुड लक, अल द बेस्ट। धन्यवाद।